नेपाल कान्तिपुरबाट पूर्व यो बलथली गाउँ छ अति नै अपूर्व नदीहरूले सब घेरिएको देखिन्छ राम्रो शिवले रचेको दाया र बाया लडकू र रोस्मती त्यही बिचमा गाउँ छ अपूर्व बलथली दोबानदेखि पनि पाऊ आधा शङ्करजीको दर्शन मिल्छ जाँदा यक्ष स्वरूपाय जटा धराय पिनाक हस्ताय सनातनाय देव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय नमः शिवायै च नमः शिवाय। दर्शकवृन्द नमस्कार। देशका महत्त्वपूर्ण क्षेत्रमा पुगेर धर्म संस्कार संस्कृति अनि हामी नेपालीहरूले मानव सभ्यतालाई कसरी उजागर गरिरहेका छौँ र हाम्रो सभ्यता र संस्कृतिलाई कसरी संरक्षण गरिरहेका छौँ यी विषयको खोज गर्दै हिँड्ने क्रममा आज म यो काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 11 क्षेत्रमा छु र यो बलथली क्षेत्र यहाँहरू सबैले सुन्नुभएकै क्षेत्र होला। बलथली भन्ने बित्तिकै यहाँको धेरै कुराहरू महत्त्वका छन् जसमा लड्केश्वर महादेव विराजित रहेको क्षेत्र र त्यो लड्केश्वर महादेव क्षेत्रको संरक्षण सम्वर्धन र प्रवर्धनको निमित्त आज म यहाँ पुगेको छु। दर्शकवृन्द यो बलथली क्षेत्र जहाँ हामी लड्केश्वर महादेव जो एउटा प्राकृतिक प्राचीन भगवान् शिव जुन एउटा अनौठो तरिकाले विराजित हुनुहुन्छ त्यहाँ जाँदै गर्दा बाटोमा यो क्षेत्र पर्छ। यो पनि लड्केश्वर महादेवको मन्दिर हो, मैले यहाँलाई देखाउन चाहन्छु। यो चाहिँ बजारमा जो यहाँका स्थानीयहरूले धेरै वर्ष पहिला जुन त्यो लड्केश्वर म केही बेर पछाडि तपाईँहरूलाई त्यो कार्यक्रममा लैजान्छु त्यो क्षेत्रमा लैजान्छु र त्यहाँ जाँदाखेरि त्यो चाहिँ एउटा अलि अनकन्टारमा भयो टाढा भयो त्यो पहराको बिचमा जान सहजता भएन तत्कालीन अवस्थामा विकास निर्माणका कुराहरू थिएनन् होला र धेरै वर्ष अगाडि चाहिँ यहाँ लिएर आएर यो मन्दिर यसरी एउटा ग्रामीण शैलीबाट यसरी चाहिँ निर्माण गरेको जुन हामी देख्न सक्छौँ। एउटा विशाल वृक्ष जो वृक्षको बिचमा फेदीमा यसरी चाहिँ यो तयार गरेर यो बनाइएको छ र यो यो क्षेत्र जो लड्केश्वर महादेवको जुन यहाँ अगाडिपट्टि मैले साक्षात भगवान्को ठिक अगाडिपट्टि म छु र बाबा भोलेनाथलाई हामी ओम नमः शिवाय ओम नमः शिवाय भनेर पुकार्दै उनै लड्केश्वर महादेवको महिमा र विशेषता निकै ठुलो छ। यो ओझेलमा परेको तर धेरै ठुलो महत्त्व बोकेको क्षेत्र हो यो र यहाँ आइपुग्दा एउटा फेरि यस्तो कुरा भयो जुन त्यो लड्केश्वर चाहिँ सदा सर्वदा त्यो ककारोमै जुन एउटा ओझेलमा परेर बस्यो र सबैले आएर लड्केश्वरको यहाँ पूजाआजा गरे र त्यो चाहिँ पछि पछि सदा परिरहँदा त्यसलाई कसरी उकास्ने भन्ने विषयमा पनि अहिले अब आवाजहरू उठ्न थालेका छन्। हामी आज यस क्षेत्र जो पनौती नगरपालिका वडा नम्बर 11 जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई पनि साथैमा उक्त क्षेत्रमा लैजाँदैछौँ र अर्को दुःखको कुरा मैले तपाईँहरूलाई भन्नै पर्छ हामी यहाँ आइपुग्दाखेरि यो बलथलीको जुन यो चाहिँ लड्केश्वर मन्दिरमा एकजना बाबाले आएर 108 फिट अग्लो त्रिशुलको ठुलो चाहिँ त्रिशुल बनाउने भनेर उद्घोष गरिदिनु भयो। ती बाबा अहिले बितिर गइसक्नु भएको छ। स्थानीयहरूलाई जुन एउटा चाहिँ 108 फिटको त्रिशुल बनाउने भनेर आजभन्दा 20 वर्ष अगाडि त्यो उद्घोष भएर यहाँ त्यो सामग्री पनि आइपुग्यो तर आजको दिनसम्म त्यो हुन नसके पश्चात ओमकार टेलिभिजनमा यहाँका स्थानीयहरू जनप्रतिनिधिज्यूहरू नै पुगिसके पश्चात के रहेछ त भनेर हामी आउँदै गर्दा म यहाँ तपाईँहरूलाई त्यहाँ पनि लैजान्छु। यो त्रिशुल एउटा चाहिँ लिएर आएर यो अलपत्र अवस्थामा एउटा त्रिशुल यहाँ चाहिँ यसरी राखिएको अवस्थामा रहेछ। मैले यहाँ आइपुग्दाखेरि तपाईँहरूलाई देखाउनै पर्छ, यहाँ हेर्न सक्नुहुन्छ एउटा यो चाहिँ त्रिशुल यसरी चाहिँ तामाको मैले हल्लाउन मात्रै यति मात्रै गर्न सकेँ। यो त्रिशुलको चाहिँ यो भाग ल्याएर यसरी यो 108 फिट अग्लो त्रिशुल बनाउने स्थापना गर्ने भनेर चाहिँ एउटा चाहिँ यसरी यो अल्पत्र अवस्थामा परेको जुन यो ओझेलमा परेको जुन अभियान यो तामाको चाहिँ बनाएर यसरी चाहिँ ल्याएर यसरी ठड्याएर यो मन्दिरको बाहिरपट्टि यसरी यो अवस्थामा चाहिँ यसरी छोडेको मैले यहाँ देखेँ, यहाँ हेर्न सक्नुहुन्छ। र यो बाबाको चाहिँ यो त्रिशुललाई पनि स्थापना गर्नु पर्यो भन्ने आधारमा हामी आएका छौँ। अब हामी बाबाको मन्दिरसम्म पुग्छौँ र त्यहाँ पुग्दाखेरि के हुन्छ भन्ने कुराको बाबाले हामीलाई कस्तो निर्देशन दिनुहुन्छ त्यो हामी सोच्नेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो त्रिशुल यसरी
अलपत्र अवस्थामा यहाँ आइपुगेको छ। बाबा बितेर गइसक्नुभयो, गाउँलेहरूलाई यो बनाउने भनेर चाहिँ कुरा पनि भयो, तर यस्तो संरचना निर्माण गर्न चाहिँ मुखले मात्रै भनेर पनि हुँदैन, योजनाहरू आवश्यकता पर्छ, यसको लागि तयारी गर्नुपर्छ। 108 फिट अग्लो बनाउनको लागि त्यसको जमिन मुनिदेखि नै एउटा चाहिँ त्यो संरचना अगाडि बढाउनुपर्छ। र आज हामी चाहिँ यो त्रिशुललाई यसरी चाहिँ यो अलपत्र परेको यो त्रिशुल यसरी चाहिँ ल्याएर चाहिँ यसरी राखेको यो कुरालाई अब के बनाउन सक्छौँ भन्ने कुरामा पनि हामीले चिन्तन गर्दै गर्दै यसलाई उठाउने प्रयासमा हामी अगाडि बढ्दैछौँ। र सम्भवतः अब भने हामी बाबाका यदि भक्त हौँ, हामी भगवान् भोले बाबाको आशीर्वाद लिन चाहन्छौँ यदि भने, मलाई चाहिँ यहाँ आइसकेपछि एउटा भर्खर एउटा क्लिक के भइरहेछ भने, यदि हामी बाबाको त्रिशुल बनाउने अथवा बाबाको भक्त भनेर हामी भन्छौँ यदि भने, हामीले के बाबाको यो त्रिशुललाई के यो अवस्थामा नै देख्नुपर्ने हो त हामीले, अथवा यही देखिरह्यौँ भने अथवा यही हेरेर चुप लगाएर बस्यौँ भने के हामीलाई बाबाले सच्चा भक्तको रूपमा आशीर्वाद दिनुहुन्छ त? यो कुरामा प्रश्न चिन्ह छ। माताजी, जस्तो यो यो त्रिशुल यहाँ ल्याएर यो राखेको कति वर्ष भयो? यो भयो होला 17 वर्ष जति भयो होला। 17 वर्ष हजुर। यो ल्याएर यसरी यो अलपत्र अवस्थामा यो राख्दै तपाईँहरूको मन पोल्दैन? पोल्छ नि। के लाग्छ? यो त राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ है। अब सधैँ अब यो यस्तै बसिरहनु, अब यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि अब यो 108 फिट अग्लो ठुलो त्रिशुल बनाउने भन्ने कुरा भइरहेछ, यसमा तपाईँहरू सबैजनाको समर्थन हुन्छ? हुन्छ। गर्नुहुन्छ? हजुर। होइन, तपाईँहरू चाहिँ कति सक्नुभयो हो यो 16 वर्ष 17 वर्ष यस्तै चाहिँ यो अलपत्र देख्न गर्ने त हो नि। अब यहाँ बाबाजी आउनु भएको थियो, बाबाजीले राख्छु भन्नुभएको थियो, बाबाजी कहाँ पुग्नु पो के गर्नु पो थाहेन भने, बाबाजी परमधाम भइसक्नु पऱ्यो। अब के अब यो स्थापना गर्नलाई वडा अध्यक्षज्यू नै स्वयं आफै लागि पर्नु भएको छ, अब के गर्ने? अब गर्नु त परेको नि, उहाँ अघि नै सर्नुभयो भने सबैजना अघि सरिहाल्छ नि, होइन र बा? यो त्रिशुल चाहिँ यस्तो अवस्था देख्दाखेरि तपाईँहरूले कसरी हेर्न सक्नुभयो? यो अब बाध्यता भएर हेरेर बस्नु परेको छ। यो त्रिशुल यतिसम्म ल्याउनुको लागि केही अलिकति देन पनि छ हाम्रो, म पनि यसमा शारीरिक छु, गर्दा भन्दा हामी सफल हुन सकेनौँ, साह्रै दुःख लागिरहेछ। यो यतिसम्म लिएर आयो, पशुपतिको पश्चिम गेटमा मूल पुजारीले पूजा गरेर लिएर आएको त्रिशुल हो यो, त्यतिसम्म चाहिँ हामी पुगेको हो। हजुर। यो काठमाडौँ जुन पाटनमा बन्यो, त्यसपछि पशुपतिको पश्चिम गेटमा राखेर मूल पुजारीले पूजा गरेर त्यसपछि हामी यो नगर परिक्रमा गर्दै गाडीमा हालेर लिएर आएको, खुसी साथले हामी यहाँ लिएर आइयो। अब बनाउने कुरामा त सधैँ यसरी बसेर त भएन नि, हो सुरुवात त गरिदिनु पऱ्यो। अब हामी त यो विशाल त्रिशुल ऐसी आठ त हामीले राख्न सकेनौँ, हाम्रा चाहिँ नि पूर्वज बाउबाजेहरूले पुर्खाले बनाएको मन्दिर भत्किएर जाने अवस्था भयो, बल्ल बल्ल एउटा चाहिँ टेका भनौँ के भनौँ एउटा सिमेन्टेड गरेर हरेक गरेर भगवान् भनेर बिहान बेलुका प्रार्थना गरे भएको हुनाले मन्दिर अड्किएको छ। हामीलाई त यो मन्दिर ढल्ने भयो, हामीलाई त विशाल त्रिशुल त पछि लिएर आएको कुरा हो, तर हाम्रा पूर्वजले खडा गरेको मन्दिरै हाम्रो जाने अवस्था भयो, हाम्रो आत्मा रोइरहेछ यो मन्दिर बनोस्। तर त प्राचीन छ, त्यहाँ दैनिक पूजा गर्न जान नसक्ने भएर यो चाहिँ बाबुबाजेले कति बुद्धिजीवी हुनुहुँदो रहेछ ल्याएर यहाँ मन्दिर ठडाइदिनु भयो, दैनिक पूजा यहाँ छ, हरिबोधनी एकादशी जात्रा लाग्छ, 7 दिन नियम पूजा तल हुन्छ, एकादशीबाट पूर्णिमादेखिसम्म नियम पूजा तल हुन्छ, अनि अरू नियम पूजा यहाँ हुन्छ। ए हजुर। र यो मन्दिरको साह्रै चाहिँ डरलाग्दो अवस्था भयो, मन्दिर सँगसँगै अब यो अलपत्र भएको कुरालाई पनि अब चाहिँ एकजुट बनाउनु पर्यो। यो विशाल त्रिशुल चाहिँ तल लगेर जुन बगरमा प्राचीन जहाँ छ त्यहाँ अगाडि गाडियोस् भन्ने हाम्रो चाहिँ प्रार्थना यही छ। तपाईँ यति बुझिनु भएको व्यक्ति हुनुहुन्छ, हाम्रा दर्शक महानुभावहरूलाई पनि यहाँ थोपा थोपा गरेर चाहिँ अब यो पुरा गर्नुपर्ने छ, हामीले आह्वान कसरी गर्नुहुन्छ? होइन, अब भक्तजनहरूलाई अब धन मात्रै भएर नि हुँदैन, मन पनि चाहिँदो रहेछ, धन भएका मन भएका दुवै मिलेको व्यक्तिहरूसँग हामीले गर्न सकेनौँ, हामीले के गर्नुपर्छ? धन नभए पनि हामी मन दिन्छौँ, हाम्रो ठाउँमा आएर हुने सक्नेले बुद्धिजीवीहरूले भक्तहरूले आएर चाहिँ नि यति दुईवटा मन्दिर र एउटा विशाल त्रिशुल राखिदिने भए हामी असाध्य खुसीमा खुसी भएर यो प्राण त्याग्नलाई हामी चाहिँ सहज रूपमा हामी जान पाउँथ्यौँ। अड्किरहेछ है? अड्किरहेछ। यति गर्न सकिएन भने त यो जुनी लिएर आएको व्यर्थ भयो, सकिएन पनि गर्न पनि सकिएन, मैले भक्त पाइनँ कि,
अथवा म त्यो ठाउँमा पुग्न सकिन्न कि दुःख लागिरहेछ। अब चिन्तित नहुनुहोस्, अब हामी अब बाबाको दर्शन गर्न फेरि जान्छौँ, त्यहाँ पुग्दाखेरि के भाव हामीलाई जागृत हुन्छ, हामी अगाडि बढाउँला। कुरो चाहिँ अचम्म छ हजुर। अब तपाईँ पनि त्यहाँ पुग्नु भएर रहेछ, पुग्नुहोस्। त्यहाँ पुगेको व्यक्ति जो पनि भन्छ कि यहाँ के छ, यो एउटा अचम्मको ठाउँ छ, यहाँ के शक्ति छ भन्छ, यो शक्ति भनेर चाहिँ अहिलेसम्म कसैले बताउन सकेका छैन। त्यहाँ जाने नयाँ नौलो जोसिक होस् यहाँ के शक्ति छ भन्छ। हुन त त्यो शक्ति नभएदेखि हाम्रो यति जाब एउटा चकाल हो, दुई रुपियाँ पनि जग्गा हुने धनी मानी छ यहाँ, त्यस्ता धनी मानी त्यस्ता पनि यहाँ चाहिँ फुर्तीफार्ती गरेर बाँच्न चाहिँ बाँचेका छन्, गर्न चाहिँ केही सकिएन हजुर। केही छ उहाँको शक्ति, केही छ, केही हुन्छ बा। अब हामी त्यहाँ पुगेपछि ओडा दाजुज्यूलाई पनि साथमै लिएर हामी जाँदैछौँ, केही हुन्छ है त बाबा। जय होस्, ओम नमः शिवाय, हर हर महादेव। हर हर महादेव शम्भो। लड्केश्वर महादेवको जुन अहिले भक्तजनहरूले पूजा गर्न सहजता बनाउन गाउँमै निर्माण गरेको लड्केश्वर महादेव मन्दिरदेखि सच्चा सत्य जुन पुरानो ऐतिहासिक लड्केश्वर महादेव मन्दिरसम्म जान करिब 15 मिनटको दूरी पार गर्नुपर्दछ। बाटोमा अत्यन्तै रमाइला अनि मनोरम दृश्यहरू हामी देख्न सक्छौँ। तल पुगे पश्चात एउटा भन्ज्याङ आउँदो रहेछ, जहाँ एकातर्फबाट जुन रोसी गङ्गा र अर्कोतर्फबाट लड्कु खोलाको सङ्गम रहेछ। उक्त दोभानसम्म हामी मोटरसाइकलको सहायता लिएर उक्त क्षेत्रसम्म पुग्यौँ। कति सुन्दर अनि मनोरम दृश्य! वरिपरिका दृश्यहरूसँग रम्दै रम्दै हामी स्थानीय अनि हाम्रो साथमा जानुभएका सम्पूर्ण व्यक्तित्वहरू, वरिपरिका प्राकृतिक छटाहरूको विषयमा कुराकानी गर्दै हामी लड्केश्वर महादेव मन्दिरतर्फ अगाडि बढ्दछौँ। ग्रामीण भूभागमा बनेका यी झुलुङ्गे पुलहरूको यात्राले त झन् हाम्रा अनेक थकानहरू अत्यन्त आनन्द बनाइरहेको छ। हेर्नुहोस् न, हामी पनि कति आनन्दसँग यात्रा गरिरहेका छौँ। सबैजना दोभानदेखि अब पैदल यात्रा गरेर लड्केश्वर महादेवको ऐतिहासिक मन्दिरसम्म पुग्न सकिन्छ। बगरका ठुला ठुला अनौठा आकृतिका शिलाहरू छन्। ती शिलाहरूले साँच्चै नै 33 कोटी देवी देवताहरू वरिपरि छन् कि जस्तो आभास हुन्छ। हाम्रा पाइलाहरू रोकिँदैनन् र अझै अगाडि बढि नै रहेका छन्। यो यात्रालाई हामीले एउटा महत्त्वपूर्ण सङ्कल्पको यात्रा सम्झेका छौँ, किनभने लड्केश्वर महादेव स्वयं साक्षात हुनुहुन्छ। यस्तो प्राकृतिक छटामा पुगिसके पश्चात हामीलाई केही न केही लड्केश्वर मन्दिरमा छ भनेर एकजना पूर्व वक्ता बुवाले भने जस्तै, हामी अब लड्केश्वर महादेव मन्दिरको नजिकै पुगिसकेका छौँ अनि जनप्रतिनिधिज्यूसँग त्यस विषयमा जानकार लेख्दछौँ। यताउति गरिरहेको थियो, हामी नियन्त्रण गरेर जिल्ला सिँचाइ कार्यालयको सहयोगमा होइन, र चाहिँ तपाईँको यो जुन नदी कटान अनि यो जुन नयाँ पाहाडहरू छ नि, सबै पाहाडहरू चाहिँ भर्खरै बनेको छ। यो चाहिँ यो वर्ष अझ कन्टिन्यू थप्ने कुरा छ, आगामी वर्ष अझ योभन्दा पनि ठुलो सहयोग गर्ने भन्ने कुरा भएको छ। यो जुन तपाईँहरूले जुन खोलामा चाहिँ तटबन्ध जुन गर्नुभएको छ नि, तलैदेखि व्यवस्थित बनाउनु भएको छ कि, अथवा बाढी आउँदाखेरि जाने व्यवस्थित छ सर? ए, व्यवस्थित तरिकाले गर्नुभएको छ, सकेसम्म बाढीले चाहिँ केही नहोस् भन्ने उद्देश्यले। जाउँ, हामी जाउँ अगाडि। जाउँ, कस्तो ढुङ्गा पनि एकदम दर्शन ढुङ्गाहरू कस्तो ऊ रहेछ है। हामी दर्शनबिन्दु एउटा यस्तो ठाउँमा आइपुग्यौँ अहिले। यहाँ आइपुग्दाखेरि हाम्रो वडा अध्यक्षज्यू यहाँ पनौती वडा नम्बर 11 वडा अध्यक्षज्यू तारामानजी हामीसँगै हुनुहुन्छ। अझ हामी मन्दिरसम्म पुगिसकेका छैनौँ। यो दृश्यहरूलाई देख्दाखेरि चाहिँ अनौठो छ। यहाँनिर चाहिँ यो के हो हजुर? यो यताबाट छिरेर त निस्किने हो। हामी एकचोटि त्यो भगवान् शिवको मन्दिरमा जाँदाखेरि यो महिमाको कुरा पनि हो, अब एकचोटि यो चाहिँ यहाँबाट धर्मद्वार र पापद्वार रहेछ, एकचोटि त्यहाँबाट चाहिँ पवित्रै भएर जाउँ भन्ने सोच बनाइरहेको छु।
आउनुहोस् यहाँहरूलाई पनि म सँगै लैजान्छु अब आउनुहोस् आउनुहोस् यो के यता माथिबाट छिर्ने कि तलबाट छिर्ने हो यो उताबाट छिरेर यताबाट आउने हो यसो गरेरदेखि पनि टक्कलाएर एउटा यो पनि एउटा हाम्रो संस्कृतिले दिएको कुरा हो नि त होइन ओहो यहाँभित्र त पुरै एउटा घरको कोठै जस्तो नै रहेछ नि त अन्त यताबाट हो अच्छा यहाँबाट आएपछि ल है अब यो यस्तो ठाउँमा छिर्ने चाहिँ फेरि जहाँ गयो त्यहाँ छिर्न मन लाग्छ जय शम्भु यो एउटा धर्मद्वार र पापद्वारको चाहिँ गुफा भन्ने बित्तिकै ओमकार ध्वनिले अहिलेसम्मको आफ्नो उनी चाहिँ यो गुफाबाट यसरी छिरेर प्रस्तुत गरेको कुरा छ र यो एउटा अनौठो गुफाबाट चाहिँ भित्र प्रवेश गर्ने वातावरण पनि म यहाँ गर्दैछु यो पापद्वार र धर्मद्वारको चाहिँ एउटा आनन्द चाहिँ यहाँ हामीले महसुस गर्दैछौँ एकदम तरिका मिलाएर यसरी व्यवस्थित तरिकाले चाहिँ यसरी छिर्नुपर्ने हुँदो रहेछ यहाँ यो आनन्द चाहिँ म चाहिँ यहाँबाट पनि छिरेँ म निस्किसकेको छु जय होस् यो गुफा भनेपछि चाहिँ यति सानो ठाउँबाट यो पहिलो आनन्द यहाँ जुन लड्केश्वर आउँदाखेरिको एउटा आनन्द चाहिँ एउटा यो रहेछ र योसँगै म अझ यहाँहरूलाई अगाडि लैजान्छु यो चाहिँ एउटा यस्तो आनन्द रहेछ यो होइन यहाँबाट भित्र छिर्दाखेरि मैले अघि नै पनि भने गुफाबाट गुफा छिर्ने भन्ने बित्तिकै मलाई लाग्छ ओमकार ध्वनिको एउटा पहिचान भनेको गुफा छिर्दाखेरि छिर्दै छिर्दै यहाँ आइपुगेका छौँ हामी र यो पनि मलाई लाग्छ लड्केश्वर आउँदाखेरि यहाँको अन्य जानकारी हामीले दर्शक मानवहरूलाई देखाएका छैनौँ यो पहिलो आनन्द चाहिँ हर हर महादेव जय शम्भु जय शम्भु पाप र सत्कर्म छुटाउने बाटो भनेर भनिन्छ नि सुरुवातमा म दुईचोटि प्रयास गरेँ कतै मैले नि अनि कुकर्म धेरै गरेछु कि अब जस्तो लाग्यो तर अलिकति तरिका नमिलेको रहेछ यदि कुकर्म नै गरायो भने विजय पनि अड्किन सक्थ्यो होला होइन सत्कर्म पनि मिसिएको रहेछ भन्ने थाहा पाइयो जस एकदम खुसी लागेको छ हामी अत्यन्तै पवित्र ठाउँमा प्रवेश गर्दैछौँ ओम नमः शिवाय हर हर महादेव ओम हर हर महादेव शम्भो ओम नमः शिवाय हर हर महादेव शम्भो ओम तत्पुरुषाय विद्महि महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् ओम नमः शिवाय
ओम नमः शिवाय। श्री लड़केश्वर महादेव को, श्री लड़केश्वर महादेव को। दर्शकवृन्द, अहिले देखेर म एउटा त्यस्तो पवित्र क्षेत्रमा आएको छु। हामी अहिले सरकारद्वारा अनि सरकारले त्यो राखेको निषेधाज्ञा र विशेष गरी प्रकृतिले नै दिएको भन्न रुचाउँछु म सरकारले भन्दा पनि, किनभने आफ्ना सन्तति अथवा आफ्ना परिवारलाई जसरी एउटा अभिभावकको संरक्षण गर्ने दायित्व हुन्छ, त्यस्तै गरी सरकारले हामीलाई एउटा जुन निषेधाज्ञा भनिरहेको छ, तर प्रकृतिले हामीलाई अहिलेदेखि सुरक्षित बस है, सुरक्षित तवरबाट जीवनलाई रक्षा गर्नुपर्छ भन्ने कुरा गरिरहँदा घरमा तपाईँहरूलाई कतै एकदम बोरिङ फिल भइरहेको हुनसक्छ। यो क्रममा ओमकार टेलिभिजनले चाहिँ ओमकार ध्वनि कार्यक्रम अन्तर्गत नेपालका पवित्र क्षेत्रको जानकारी गराउने क्रममा, नेपालका पवित्र क्षेत्रमा पुगेर जानकारी गराउने क्रममा अहिलेदेखि हामीसँग यो पनौतीको 11 नम्बर वडामा छौँ र वडाध्यक्षज्यू लगायत ओमकारका संरक्षक र स्थानीय व्यक्तित्वहरू र ओमकार टेलिभिजनबाट हाम्रो कमलजी, हामी चाहिँ अहिले यो पवित्र क्षेत्रमा आइपुगेका छौँ र यहाँहरू सबैजना घरमा हुनुहुन्छ, आनन्दसँग मनन गर्नुहोस् यहाँको यो दृश्यहरूलाई हामीले तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ र एकपटक सबैजनाले भगवान् शिवको नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्छौँ हामी। त्यो नमः शिवायको मूल मन्त्र हामी जप्छौँ, त्यो कृपा तपाईँलाई पनि रहोस्, घरमै बसेर आनन्दसँग त्यो जप गरौँ। ओ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी पदनाम च वृन्द सूर्याय दक्ष धुरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वा नरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्ष स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठ्यत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर महादेव शम्भो। पक्कै पनि हामीले आनन्द महसुस गरिरहँदा हामी यहीँ बसेर भगवान्का यी दिव्य जुन यो दिव्यतासँग हामी रम्न चाहन्छौँ, हामी भगवान्का यी आनन्दसँग आनन्द मनाउन चाहन्छौँ। कति आनन्द छ, कति सुन्दर छ नेपालको यो पवित्रता, नेपालको यो सुन्दरता। यो क्षेत्रको चर्चा भइरहँदा वडा अध्यक्षज्यू लगायत स्थानीय बुवाहरू ओमकार टेलिभिजनको कार्यालयसम्म नै पुग्नु भएको थियो अनि यहाँ आइपुग्दा जो 108 फिट अग्लो भगवान्को शिवको त्रिशूल, शिवको एउटा महत्त्वपूर्ण त्यो त्रिशूल भनेको ओम आकृतिमा हुन्छ, त्यो त्रिशूल भनेको ओमकार जसरी त्रिगुणलाई त्यहाँ चाहिँ भगवान् शिवको तेस्रो नेत्र भनिएको छ, 3 अङ्कको जति महिमा हुन्छ ओमलाई पनि ब्रह्मा विष्णु महेश्वर भनेर 3 अक्षर अ उ र म भने जस्तै त्यो त्रिशूलको कुरा सम्झिएपछि हामीलाई जुन दिन उहाँहरू पुग्नुभयो हामीलाई निन्द्रा लागेन। टेलिभिजनमा बसेर हामीले हाम्रो कर्म गरिरहेका छौँ तर भगवान् शिवको त्रिशूल बन्नको लागि भनेर 108 फिट अग्लो त्रिशूल बन्न लागेर त्यो चाहिँ अझकुल्टो अवस्थामा छ रे भन्ने कुरा सुन्ने बित्तिकै अत्यन्त मनभित्र पीडा लाग्यो जुन दिन उहाँहरू पुग्नुभयो। मखमली दिजुको जुन एउटा आफ्नो गाउँ जन्मिएको क्षेत्र यो रहेछ, ओमकार परिवारमा जोडिएपछि हामीलाई उहाँसँग यो यहाँको स्थानीयसँग जोड्ने प्रयास उहाँले गर्नुभयो, गरिसकेपछि हामीलाई दैनिक रूपमा निन्द्रा लागेन त्यो 108 फिट अग्लो त्रिशूल ओमकारले अब यो क्षेत्रमा ठड्याउनु पर्छ भन्ने जुन भित्रबाट भगवान्को एउटा जुन एउटा आदेश हामीलाई आइसके पश्चात हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस् त लड्केश्वर, तपाईँहरू घरमै हुनुहुन्छ, माथिबाट भगवान्ले जलवृष्टि गर्नुभएको छ, अझ आउँदाखेरि हामीलाई त्यो गुफा छिरेर मात्रै भित्र प्रवेश गर्नुपर्छ भन्ने सुन्ने बित्तिकै हामीमा भगवान् शिव जति पवित्र हुनुहुन्छ, म आउने बित्तिकै तपाईँहरूलाई पञ्चाक्षरी मन्त्र सुनाएँ तर मैले सिधै गएर भगवान्को जुन भगवान्को शिवलिङ्ग छुने अधिकार हामी जो कोहीसँग छैन, पुजारीले भन्दा बाहेक अरूले गएर हामी तुरुन्तै छुने हाम्रो अभि त्यो प्राकृतिक हामी त्यो चाहिँ निकाल्छौँ तर त्यो होइन। भगवान् शिवलाई हामीले टाढैबाट आराधना गर्नुपर्छ, भगवान्को मनमा सजाउने हो, टाढाबाट दर्शन गर्नुपर्छ भने जस्तै हामीले यो क्षेत्रमा अब एउटा त्रिशूल निर्माण गर्ने जमरको र त्यो सङ्कल्पको साथमा आएका छौँ।
नआत्तिनुहोस्, तपाईँहरू पनि त्यसमा सहभागी बन्न सक्नुहुन्छ। सबैको सहकार्यमा भगवान् शिवको त्रिशूल जो 20 वर्ष अगाडिदेखि अल्पत्र अवस्थामा चाहिँ त्यो कुरा मात्रै सुनियो तर त्यत्तिकै रहेको छ भनेपछि अब हामी त्यो ठड्याउने प्रयासमा छौँ। तपाईँ पनि आफ्नो एउटा आदेशसहित आफ्नो आज्ञामा रहनुहोला, तेस्रो नेत्र खोल्ने बेला आएको छ। म यो सँगसँगै अलिकति यो क्षेत्रको केही बयान गर्न चाहन्छु। वरिपरि हेर्न सक्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ भगवान् शिवका यी पवित्रता, ती ठुला पहराहरू छन्। त्यहाँ पहराबाट पानी चुहिरहेको छ, पानी चुहिरहँदाखेरि त्यहाँ चाहिँ फेरि त्यही चुहिएको पानीको ठाउँमा चाहिँ ठुला ठुला वृक्षहरू, त्यो ढुङ्गामा त्यो वृक्ष कसरी रह्यो होला? शक्ति भनिन्छ, हामी शक्तिलाई कसैले मापन गर्न सक्दैन। यो अदृश्य शक्ति भएको भगवान् शिव विराजित रहेको, पारिपट्टि त्यत्रो ठुलो ठुलो पहरा छ, माथिबाट हामी जब त्यो गाउँबाट तल झर्दै गर्दाखेरि त्यो प्रकृतिले बनाएका अनौठा अनौठा चाहिँ ती विषयहरू, अनि जब यो ठिक्क मन्दिरको नजिकै आइपुग्दाखेरि जो माथिबाट बगेर आएको रोसी गङ्गा, त्यस्तै गरी यताबाट बगेर आएको लड्कु नदी को दुईवटा नदीको सङ्गम, एउटा जुन बनेपातिरबाट बगेर आएको रोसी खोला, सायद त्यो चाहिँ ग्रामीण बस्ती त्यो सहरबाट बगेर आएको कारणले होला अलिक दूषित देखियो, तर लड्कु नदीको जल त त्यो सिन्चन नगरिकन त्यो जललाई चाहिँ मुखमा नराखुन्जेलसम्म त अझ मानिसको मनलाई आनन्द नहुने जस्तो त्यस्तो दृश्य, त्यो प्राकृतिक बनोट पनि त्यस्तै प्रकारको देखियो। र यहाँ आइसकेपछि आहा, हेर्नुहोस् त यो उनीहरूका, अनि ढुङ्गामा रहने त्यो जल वृष्टि गर्ने जुन ती वृक्षहरू, त्यस्ता प्रकारका यी चाहिँ साना साना यो प्राकृतिक छटाको साथमा यस्ता कुराहरू छन् भने माथिबाट जल वर्षा भइरहेको छ। म एउटा प्रश्न गर्न चाहन्छु, यो यो जल चाहिँ अहिले मात्रै हो कि सधैँ यतिकै हुन्छ? सधैँ यतिकै हुन्छ है। अब यो हरिबोधन एकादशीको दिन त यहाँ हामी सबै अब यसरी बस्न सकिँदैन, भिजिन्छ। ए, त्यो दिन चाहिँ मेला लाग्ने दिन, हरिबोधनी एकादशी माघ महिना श्रावणका हरेक कार्तिक शुक्ल एकादशी र अरू माघ महिनामा पनि लाग्छ। माघ महिनामा विशेष गरी सोमबारहरू होइन, श्रावणको सोमबारमा चाहिँ यहाँ त्यति वृक्ष हुने त्यस्तो स्थानमा म आज आइपुगेको छु। दर्शकवृन्द, म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जला, यही शब्दको साथमा म ठाउँ ठाउँमा पुग्छु। मेरो धर्म भनेको मैले यो बुम बोकेको छु ओमकार टेलिभिजनको, र मैले एउटा सञ्चारकर्मीको परिचय पत्र बोकेको छु यदि भने मेरो धर्म तपाईँहरूलाई सुसूचित गराउने हो। र कोभिडको बेलामा सबैले त्यो कोभिडकै कुराहरू मात्रै घरमा बसेर लकडाउन छ अथवा यो निषेधाज्ञा छ घरभित्र बसिरहँदा के भयो होला कति के छ भनेर चिन्ता भइरहँदा, कतै तपाईँहरूलाई यो चिन्ताबाट मुक्त गराउने नेपालको पर्यटकीय क्षेत्र, नेपालको धार्मिक क्षेत्र, जहाँका दृश्यहरू हेर्दाखेरि अनौठो लाग्छ यदि भने, जहाँको चाहिँ एउटा चाहिँ भगवान्ले दिएको एउटा चाहिँ सुन्दरता छ, त्यो क्षेत्रको महिमा तपाईँहरूमा आज प्रस्तुत गर्नुपर्छ भन्ने अभिप्रायको साथमा आजको कार्यक्रम म यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 11 विराजित पवित्रतम क्षेत्र यो लड्केश्वर महादेव क्षेत्रमा छु। पवित्रता छ यो लड्केश्वर भन्ने बित्तिकै एउटा कन्दराको जुन कुनामा छ, त्यसै गरी जसरी भगवान् शिव कुनामा हुनुहुन्छ त्यस्तै गरी यो क्षेत्र अहिलेसम्म विकासको लागि पनि अलिकति कुना कुनामै परेको जस्तो अनुभूति भयो, तर अब भने यो क्षेत्र विकासको क्रममा छ। मेरो साथमा तपाईँले देख्न सक्नुहुन्छ, म जहाँ पुग्छु ओमकार ध्वनि, जहाँ ओमकार ध्वनिले जहाँ टेक्यो त्यो क्षेत्रलाई विश्वले देख्यो। आजकल जनमानसहरूले यो शब्द लेख्न थाल्नुभएको छ। आज म देखाउन चाहन्छु यो क्षेत्रका व्यक्तिहरूका अभिव्यक्ति पनि म लेख्न चाहन्छु, र यो क्षेत्रमा 108 फिट अग्लो त्रिशूल निर्माण गर्ने भनेर उहाँहरूले आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँ लाग्नुभयो, अहिले अल्पत्र छ। अब यसलाई यो त्रिशूल खडा गर्ने जिम्मेवारी तपाईँको हो, मेरो हो र हामी सबैको हो। यो अभियानको साथमा हामी यहाँ आइपुगेका छौँ। बुवा, तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अलिकति पहिला सुरुमा लड्केश्वरको बारेमा बताइदिनुहोस्। लड्केश्वर महादेव हाम्रा पूर्वजहरूले कोही शताब्दी अघिदेखि मर्यादित रूपमा यो विकट गुफामा आएर दर्शन गर्ने अवस्था रहिरहेको रहेछ। त्यसभन्दा अब हामी जन्मिसकेपछि हाम्रा पूर्वजहरूले अब यो गुफालाई सधैँभरि यहाँ दर्शन गर्न सकिँदैन, यो हाम्रो गाउँको बिचमा लगेर यो स्थापना गर्नुपर्छ भनेर गाउँमा लड्केश्वर महादेवको मन्दिर स्थापना गरेर हाम्रा पूर्वजहरूले स्थापना गर्नुभएको रहेछ। र अब अहिले हामी ये लड्केश्वर महादेवको अब क्षेत्रका हामी बासिन्दा हौँ। हाम्रो बासिन्दाहरूको चाहना, इच्छा, आकाङ्क्षा के हो भने यस
यस क्षेत्रको विकास हुनुपर्छ, लड्केश्वर महादेवको उत्थान हुनुपर्छ, सबैले मर्यादित गरेर उहाँको अर्चना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसमध्येमा हाम्रा पहिला हाम्रा लोकनाथ कश्यप पनि फलाहारी बाबाज्यूले हाम्रो यहाँ आएर हामीलाई तपाईँको क्षेत्र त राम्रो राम्रो रहेछ, यहाँ हरिभोजनको दिन चाहिँ ठुलो मेला लागि रहेछ, यो त लड्केश्वर महादेवको ठुलो चाहिँ कृपा हो, त्यस कारणले तपाईँहरूको यो स्थानमा चाहिँ 108 फिट अग्लो पाशुपतास्त्र, शिवजीको पाशुपतास्त्र त्रिशूल राख्नुपर्छ भनेर उहाँले चाहिँ मलाई एउटा अध्यक्षता बस्नु निर्णय गर्नुभयो। र त मैले चाहिँ हुँदैन, म अरूलाई राख्नुहोस्, म अब सक्दिनँ, मेरो जागिर छ भन्दा भन्दै पनि उहाँले चाहिँ मलाई राख्नुभयो। र अब अहिले उहाँ पनि बितेर गइ जानुभएको हामीले सुन्नमा आएको छ। अब अहिले त्यो त्रिशूल जुन बनाएर जबकि 1 लाख चान्चुनको त्रिशूल बनाएर अब त्यस था अब एकातिर पढेर बसिराखेको अवस्था हो। अब अहिले हामी त्यो अलपत्र छ। तपाईँ ओमकार टेलिभिजनमा पुग्नु भएको थियो, तपाईँको आँखामा आँसु देखेँ मैले, किनभने त्यो जिम्मेवारी पनि आफ्नो काँधमा ल्याएको, उमेर पनि यो भइसक्यो, भगवान्को के छ चाहना ठेगान छैन, तर शिवको त्रिशूल बनाउन बाबाले आएर अध्यक्ष बनाइदिनु भयो, बाबा पनि बितेर जानुभयो, अब त्यो अलपत्र पर्दाखेरि के गर्ने भनेर त्यो यो उमेरमा तपाईँ चाहिँ ओमकार टेलिभिजन पुग्दा मलाई पनि ऊर्जा दिनुभयो तपाईँले, होइन आज कस्तो लाग्दैछ, म पनि आइपुगेँ, अब म त भन्दैछु अब यो त्रिशूल बन्नुपर्छ जति सक्दो चाँडो। वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ, उहाँ हुनुहुन्छ भनेर उहाँको प्रशंसा नगर्नु होला, तपाईँले प्रत्यक्ष रूपमा के लाग्दैछ, तपाईँको मनमा भएको कुरा बताइदिनुहोस्। मलाई अहिले म विश्वस्त छु यो ओमकार परिवारहरूबाट हाम्रो जुन अब लड्केश्वर महादेवमा स्थापना गर्ने भनेको जुन पाशु शिवजीको पाशुपतास्त्र हो, अब अहिले ओमकार ध्वनिका मुकुन्द गुरु अब हाम्रा सम्माननीय हुनुहुन्छ, उहाँले हात हालेपछि यो अवश्य पनि यो चाहिँ पाशुपतास्त्र शिवजीको पाशुपतास्त्र ठडिन्छ र हाम्रो पनि नाक ठाडो हुने एउटा अवस्था आउला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। अब यो भगवान्ले मेरो इच्छा चाहनाहरू भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने मलाई भरोसा छ। अब चाहिँ तपाईँको त्यो खड्किरहेको ल म मरि पो हाल्छु कि, तपाईँले मलाई त्यो भन्नुभएको शब्द मैले बिर्सेको छुइनँ ओमकार टेलिभिजनमा। उमेर ढल्किसक्यो, मलाई अध्यक्ष बनाउनु भयो, बाबा त गइ पनि सक्नुभयो, उहाँले लिइसक्नुभयो समाधि, अब म पनि मरिहालेँ भने यो कसले गर्ला भनेर तपाईँले भन्नुभएको त्यो शब्द मैले बिर्सेको छुइनँ। अहिले चाहिँ के लाग्दैछ, अब चाहिँ बनाउने कुरामा म त तपाईँको साथमा तपाईँको गाउँठाउँमा सबैजनासँग लागेर यो काम गर्ने नै हो भनेर आइसकेको छु भने अहिले हामी बाबाको ठिक्क अगाडि छौँ, तपाईँलाई लागिरहेको यो दृश्य र हाम्रा दर्शकहरू पनि यो कार्यक्रममा अब जोडिनुहुन्छ, उहाँहरू सबैलाई कसरी आह्वान गर्नु? यो धार्मिक क्षेत्रमा मुकुन्द शरण ज्यूबाट अब हरेक ठाउँमा उहाँले धेरै कार्यहरू गर्नुभएको सम्पन्न गर्नुभएको छ भने मैले चाहिँ बुझेको छु, जानेको छु, थाहा पाएको छु। र म पनि आज त्यस अवस्थामा हामी मदनको श्रीमती त्यहाँ मैले फेला पारेँ, तपाईँको घर सोधेँ, मैले उहाँको पनि मेरो बल्थली नै हो भन्नुभयो र तपाईँ फलानाको छोरा बुहारी हो भन्दा हो भन्नुभयो। अब त्यसको उहाँको पहल मेरोभन्दा ठुलो पहल उहाँलाई यो देन उहाँको हुन्छ। मेरो अवस्थामा उहाँ ओमकार परिवारका सदस्यहरू हुनुहुँदो रहेछ र ओमकार परिवारले अब यो त्रिशूल स्थापना गर्ने भन्ने कुरो चाहिँ उहाँले पहल गर्नुभएपछि मलाई लाग्छ यो त्रिशूल 100% के हुन्छ भने यो ठडिन्छ, म ढुक्क भएँ, म अब चाहिँ म अब अहिले मरिएछ भने पनि म ढुक्कसम्म मर्न सक्ने भएँ। जय होस् तपाईँलाई, तपाईँ ढुक्क हुनुहोस्। हाम्रो दर्शक महानुभावहरू अझ सुन्नुहोस् है, म एउटा के भन्छु भने तपाईँहरू म कहाँ आउनुभयो, म सकारात्मक सोच लिने मान्छे हुँ, उनै भगवान्को कृपा नभए त हामी कसैलाई केही पनि हुनेवाला छैन। वडा अध्यक्षज्यू, तपाईँको गाउँमा तपाईँको नेतृत्वमा बुढापाकाहरूको यत्रो श्रद्धा र आस्था बोकेको यो क्षेत्र, तपाईँ पनि कार्यालय पुग्नु भएको थियो, आज तपाईँलाई के लाग्दैछ? सर, यो पक्कै पनि एउटा सपना थियो सर। वास्तवमा भन्दाखेरि 20 वर्ष अगाडिदेखिको यहाँ मेरो सपना भन्दा यहाँको अग्रजहरूको सपना, यो सपना कहिले सपना देख्छ, त्यो सपनालाई साकार पार्नको लागि अलिकति सङ्घर्ष गर्नुपर्छ जस्तो र टाइम कुर्नुपर्ने जस्तो लाग्यो। मलाई लाग्छ यो हाम्रो मखमली जी हुनुहुन्छ, हाम्रो बल्थली 11 निवासी, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने माध्यम त उहाँको माध्यम हो, किन उहाँ यदि यो चाहिँ तपाईँको ओमकार टेलिभिजनको सञ्चालक नभएको भए सायद आज यो पेट्रो हुनु पनि अलिकति कठिन हुन त, एउटा यो भगवान्को एउटा वरदान पनि हुनसक्छ, यो एउटा भेटघाटको कुरो, यो 20 वर्षसम्म चाहिँ यो हाम्रो यो सम्पर्क कोहीसँग राम्रो सम्पर्क भयो भने यतिखेर आएर चाहिँ एउटा के भन्छन् यो समयको एउटा फलदायी पनि हो रे, पक्कै पनि एउटा समयको माग पनि हुनसक्छ, पक्कै पनि यो जुन कन्दर ओडारभित्र रहेको एउटा लड्केश्वरको चाहिँ त्यति
जुन किसिममा चाहिँ सबैले जानकारी थिएन पक्कै पनि ओमकार टेलिभिजनसँगको जुन पेड भएपछि पक्कै पनि भोलिका दिनमा अब यो बलथली पनौती नगरपालिका मात्र नभएर तपाईँको काभ्रे जिल्ला नेपाल अधिराज्यभरि संसारभर चाहिँ यसको महिमा चाहिँ अब बढेर जानेछ र जसरी हामी यो हरिबोधनी एकादशीको दिन लाखौँ मान्छेहरूको चाहिँ घुइँचो लाग्छ किनकि यो त एउटा यो विशेष गरेर काठमाडौँ नुवाकोट यतापट्टि ललितपुर भक्तपुर सिन्धुपाल्चोक सँगसँगै यतापट्टि यो पूर्वका केही जिल्लाहरूबाट पनि यहाँ आउनुहुन्छ त्यसले गर्दा आगामी दिनमा यसले एउटा कुरो के पनि गरिरहेको छ बलथलीलाई जसरी रिसोर्ट पर्यटनले चिनेको छ पक्कै पनि आगामी दिनमा धार्मिक क्षेत्रले पनि चिन्नको लागि ठुलो पहल छ यो जुन ओमकार ध्वनीले जुटाइदिनु भएको छ त्यसको लागि विशेष गरी मखमली खत्री र ओमकार ध्वनीको सञ्चालक परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ यो क्षेत्रको जुन किसिममा आज विज्ञापन भएको जस्तो मलाई लाग्छ मलाई एउटा गर्व लाग्छ किन मुकुन्द सरको फोन आयो ओमकार ध्वनीको सञ्चालक मुकुन्द सर खुसी ला बाटोमा चाहिँ म आउँदैछु म साइकल कटेँ भनेपछि मलाई आज अचम्म म यता आज बाटो नाप्नको लागि चाहिँ बाटो नाप्दै लगाइरहेको थिएँ तर सञ्जयवश त्यो कार्यक्रममा मैले साथीहरूलाई पठाएँ प्राविधिकलाई पठाएँ 25 लाख एउटा बाटो नाप्नु थियो मैले पनि बाटो केही गर्नु थियो तर मलाई त्योभन्दा पनि एउटा इम्पोर्टेन्स यो भगवान्तिरको चाहिँ इम्पोर्टेन्ट लाग्यो रकिशोरको चाहिँ इम्पोर्टेन्स जस्तो लाग्यो त्यसले मैले हरेक कुरोमा के गर्छु भने मलाई हरेक ठाउँमा कार्यमा आउँथ्यो म कुन काम चाहिँ इम्पोर्टेन्ट हो त्यो कामलाई चाहिँ मध्यनजर गरेर त्यो काम जाने गर्छु आज पनि मैले त्यो जुन बाटोको कामलाई चाहिँ छोडेर केही साथीहरूलाई जिम्मा लगाएर म चाहिँ लडकेश्वरको प्राङ्गणमा आउनु म धेरै खुसी लाग्छ पक्कै पनि दर्शकहरूले पनि हेरिरहनु भयो होला भोलिको दिनमा तपाईँले जसरी लडकेश्वरले देखिरहनु पर्छ अझ यसलाई चाहिँ भोलिको दिनमा हामी सबैको सहयोगले यो बलथली मात्र होइन काभ्रे मात्र होइन नेपाल अधिराज्यभर देश विदेशबाट हेरिरहनु भयो आम भक्तजनहरू धर्ममा रहने जो दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ उहाँहरूले पक्कै पनि भोलिको दिनमा यो लडकेश्वरको लागि केही गर्नुहुन्छ भन्ने आशा पनि राख्छु र आगामी दिनमा हामी सबैको एउटा सामान्य सबैको एउटा सल्लाहले चाहिँ यो लडकेश्वरको जुन यो 20 वर्षदेखिको जुन अड्केको सपना पुरा हुन्छ जस्तो मलाई लाग्छ र त्यसको लागि मैले पनि एउटा कार्यालयबाट के कति काम गर्नुपर्छ मेरो आफ्नो दायित्व कर्तव्य पुरा गर्नको लागि तयार छु सर वडा अध्यक्षज्यू एकचोटि छातीमा हात राखेर म तपाईँसँग वडा अध्यक्ष धेरै हुनुहुन्छ 753 स्थानीय तह छन् त्यहाँ हरेक वडावडाका मानिसहरूले जिम्मेवारी लिएका छन् सबैले भन्छन् हाम्रो नगर हाम्रो टोल हाम्रो वडा चाहिँ धार्मिक पर्यटकीय हिसाब किताबले यसलाई चाहिँ विश्वमा चिनाउने हो भनेर सबैले भनेको पाइन्छ तपाईँ त यति हेर्नुहोस् यो 108 फिट अग्लो त्रिशुलको चाहिँ खडा गर्ने भनेर चाहिँ तपाईँ मेरो कार्यालयसम्म पुग्नु भएको सायद वडा अध्यक्ष तपाईँ पहिलो वडा अध्यक्ष होला जस्तो मलाई लाग्छ र तपाईँले भर्खर भन्नुभयो यो देशलाई चिनाउने एउटा चाहिँ त्रिशुल हामी खडा गर्न सक्ने अवस्था हुन्छ भनेर अब तपाईँले आफ्नो तर्फबाट जति जे गर्नुहुन्छ तपाईँ गर्नुहुन्छ तपाईँको चाहिँ भावले नै हामीले देखिसकेका छौँ अब यसमा हाम्रा दर्शक महानुभावहरू पनि जोडिन चाहनुहुन्छ उहाँहरूले लिएर आएको उहाँहरूले दिएको रकमहरूलाई चाहिँ अत्यन्त व्यवस्थित बनाएर महत्त्वपूर्ण यसलाई दिएँ भनेर भने जस्तै गरी भोलिको दिनमा तपाईँ यो खडा गर्नलाई लाग्नुहुन्छ नि तपाईँ के छ पक्कै पनि सर एउटा कुरो के भने धार्मिक भनेको धार्मिक हो एउटा कुरो के भन्दाखेरि जहाँ धार्मिक कुराहरू चाहिँ तपाईँको जुन चाहिँ परम्परा धार्मिकहरू चाहिँ जुन राम्रो हुन्छ नि त्यहाँ विकास पनि सम्भव राम्रो हुन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ जहाँ धर्म हुन्छ त्यहाँ चाहिँ यो कुनै पनि नराम्रो कुराहरू यो जुन जस्तो छ नराम्रो विचारहरू कुविचारहरू चाहिँ भाग्ने गर्छ त्यसको लागि म के भन्न चाहन्छु भने पक्कै पनि सबैको पहलमा सबैको सहयोगमा यो 11 नम्बर वडालाई जसरी अहिले हाम्रो ओमकार टेलिभिजन आउनु भएको छ त्यसै गरी हाम्रो पुरानो बा पनि आउनु भएको छ त्यसले गर्दाखेरि के हो भने यो बलथलीलाई जसरी हुन्छ बलथली मात्र नभएर यो 108 फिटको त्रिशुल राख्ने भयो नेपाललाई नै चिनाउने भयो यसले चाहिँ विश्वको सामा चाहिँ एउटा 108 फिट त्रिशुलको लागि पनि मलाई लाग्छ देश विदेशबाट भोलिको दिन नेताहरू भोट लिनको लागि पनि हो राम्रो काम गरिरहेछ भन्ने बनाउनलाई पनि भन्ने गर्छन् तपाईँको कुरा परिवर्तन त हुनेवाला छैन नि भोटको लागि त होइन नि त्यस्तो होइन सर एउटा कुरा राजनीति भनेको त्यो पाठ एउटा पाठ हो सर यो धार्मिक पाठ भने अर्को फरक हो त फेरि बलथलीमा अलिक सहज के छ भने नि जहाँ रिसोर्ट छ 3 रिसोर्ट छ त्यो रिसोर्टमा अहिले पनि तपाईँको बेलुका शुक्रबार चाहिँ तपाईँको एक हप्ता अगाडि बुकिङ गर्ने शुक्रबार आएर चाहिँ रिसोर्टमा रेस्ट गर्ने र भोलिपल्ट बिहान चाहिँ मर्निङ वाकको सँगसँगै लडकेश्वरको दर्शन गर्ने चाहिँ एकदम खुइँचो पनि लागेको छ पक्कै पनि भोलिका दिनमा यो 108 फिटको त्रिशुल भएपछि बलथलीले मात्र होइन पनौती नगरपालिकाले पनि चिनिन्छ राज्यले पनि छ नेपालले पनि चिनिन्छ यो चाहिँ संसारभरि विश्वभरि जान्छ र यसले अर्को कुरो के पनि गर्ने बलथलीलाई विशेष गरी अहिले 3 रिसोर्ट छ भने भोलिका दिनमा यसको फ्लोर बढेपछि मलाई लाग्छ 8-10 रिसोर्ट पनि हुन्छ या यहाँको पब्लिकहरू पनि राम्रो हुनेछ सबै त यहीँको मान्छे वडा अध्यक्ष बन्ने बेलामा त्यो चुनावमा होमिन जानु हुने सानो कुरा होइन हे भगवान् भनेर सम्झिनु भयो होला तपाईँले बलथली र यो लडकेश्वरलाई सम्झिएर तपाईँले चाहिँ प्रभु मैले वडा अध्यक्ष भयो भने म यो क्षेत्रलाई यस्तो बनाउँछु भनेर त्यो केही सोच्नु भएको थियो त्यतिखेर सर मैले एउटा कुरो के भने पक्कै पनि म एउटा
राजनीति फिल्डमा लागेको मान्छे केही गर्छु भनेर लाग्यो मलाई. तपाईँको एउटा कुरोमा तपाईँलाई के उदाहरण छ, म त मलाई टिकट पाउनुभन्दा अगाडि तपाईँको म चाहिँ जापान जानुपऱ्यो. मिसेस मेरो मिसेस अहिले पनि जापानमा छ. मेरो मैले त्यो मेरो मिसेसलाई पनि अझ केही समयसम्म तपाईँको जापान एउटा कुरो किन भन्दा एउटा मिसेस चाहिँ विदेशमा हुँदो कि म यहाँ हुँदो कि मलाई पनि कति गाह्रो, तर मैले च्यालेन्जका साथ म बचिरहेको छु. र अर्को कुरो के पनि हो भने मलाई गर्व लाग्छ, हाम्रो त्यो टिकट लिने सहरमा हाम्रो कर्साबहरू पनि जोडिनु भएको थियो मसँग, उहाँले पनि मलाई छोडिदिनु भयो. पक्कै पनि यो केटाले चाहिँ के गर्छ भन्ने पनि एउटा उद्देश्य हो कि मलाई जस्तो लाग्छ. त्यो मात्र आशीर्वाद पनि हुनसक्छ, र पनौतीको फेरि कान्छो पनि होइन सर. म एउटा तामाङ कम्युनिटीको मात्र नभएर तामाङ कम्युनिटी म एक्लै हो, र अर्को कुरो विशेष गरी यहाँ चाहिँ एउटा पनौतीको सम्बन्ध कान्छो एउटा चाहिँ पनि हो. र मलाई लाग्छ अझ पनि मेरो उमेर भएको छ, मैले के गर्न सक्छ, मैले के गर्नुपर्छ भन्ने उद्देश्यले पनि मन लाग्यो सर. तर चाहिँ तपाईँलाई कुरा प्रष्ट गर्नुपर्छ होइन, जस्तो कि तपाईँलाई भेटेदेखि तपाईँ युवा भइकन तपाईँ चाहिँ भनौँ न अब मान्छेहरू जनजाति भनेर कति त्यस्ता कुराहरूलाई लिएर आन्दोलनमा जान्छन्, तर तपाईँले जुन एउटा नेतृत्व लिनु भएको छ भगवान्को आशीर्वाद तपाईँलाई रहेछ. किनभने यहाँ म आउँछु है भनेर भन्दा पनि कतिहरू चाहिँ ए धार्मिक कुरा हो भनेर पन्छिने वडा अध्यक्षहरू त्यस्ता नेताहरू पनि हामीले देखेका छौँ, तर तपाईँले महत्त्व दिनुभएको छ. म तपाईँलाई शुभकामना दिन्छु. अब मलाई एउटा कुरा बताइदिनुहोस्, अब ओमकार टेलिभिजनले यो 108 फिट त्रिशुल खडा गर्ने कुरामा अब लागिसक्यो. हाम्रा दर्शक महानुभावहरूलाई यो मन्दिरमा यो त्रिशुलमा एउटा इँटा मात्रै पनि हुनको लागि तपाईँ जिम्मेवार हुनुहुन्छ. हामी फेरि दर्शकहरूले त्यो चाहिँ रकमहरू तपाईँहरूलाई चाहिँ प्रदान गर्नुहुन्छ, त्यसलाई एकदम पाई पाई तयार गरेर यो क्षेत्र पुरा गर्छु भन्ने कुराको पनि तपाईँले चाहिँ प्रतिबद्धता जनाइदिनुहोस् र उहाँहरूलाई आह्वान पनि गर्नुहोस्. सर म एउटा पार्टी एउटा यो वडाको हिसाबले जनप्रतिनिधिको हिसाबले मैले के भन्नुपर्छ भने होला, कतिपय कुराहरू जनप्रतिको कुरामा चाहिँ तपाईँको केही नराम्रो कुरा पनि आउँछ. जसले राम्रो गर्छ त्यहाँ राम्रो कुरा आउँछ, नराम्रो नराम्रो. तर कतिपय कुरा चाहिँ राजनीतिक भएकोले केही कुराहरू राम्रै गरे पनि केही कुरा कहीँ कहीँ आउँछ, त्यसलाई म नगार्दिनँ. तर एउटा कुरो चाहिँ के हो भने म मेरो कार्यकालमा जति कार्य हुन्छ जति राम्रो हुन्छ नि म त्यसलाई राम्रो गर्दै जाने हो. मैले यतिखेर राम्रो गरेँ भने मेरो भविष्य भोलि योभन्दा पनि अझ सुदृढ भएर जान्छ. त्यसको लागि म के भन्छु भने यहाँका केही रकमहरूभन्दा पनि मलाई कुनै त्यसको लोभ छैन, लालच पनि छैन. मलाई लाग्छ तपाईँको अब यो अलिकति हरेक हिसाबले पनि मलाई त्यस्तो लाग्दैन. र म यदि त्यही हिसाबले गएको भए म अहिले आज यहाँ किन आउँथेँ र धार्मिक हिसाबमा म उतापट्टि बाटो नराम्रो ठाउँमा जान्छु, 25 लाखको त बाटो नाम लाँदै मैले त्यहाँ प्राविधिकलाई पढाउँछु, समितिको साथीहरू पढाउँछु. तैपनि मलाई धार्मिक स्थलले आफ्नो ओडालाई चिनाउनु पर्छ, आफ्नो नगरपालिकालाई चिनाउनु, आफ्नो राज्यलाई चिनाउनु पर्छ भनेर म यहाँ आएको छु. भोलिको दिनमा मेरो कार्यकालमा गर्न सक्यो भने मलाई लाग्छ मेरो गर्वको कुरो पनि हुन्छ, इतिहासमा पनि रहने छ. र मलाई लाग्छ यो आजको दिन जो तपाईँहरूसँग जुन जमघट र भेट भएको दिन छ ओमकारसँग, यो एउटा सपना चाहिँ पुरा गर्ने दिन पनि हो, सुरुवात दिन हो जस्तो मलाई लाग्छ. जुन लडकेश्वरको चाहिँ मन्दिरमा जहाँ चाहिँ हामी यो के भन्छ लडकेश्वरको यो वरदान यो जुन प्रसाद वर्षा भइरहेछ, यो जसले पातेले पनि सोचेर पनि चाहेर पनि पाउँदैन. त्यसले गर्दाखेरि यो के रहेछ भने एउटा हामीले त अलिकति बृहत बजाउन खोजिरहेको थियौँ, यो कोभिडको बेला अलिकति बृहत गर्न अप्ठ्यारो भएको हुनाले यसले अलिकति छोटकरमा छोटकरीमा चाहिँ कसरी चाहिँ के गर्ने भन्ने कुरा मुकुन्द सरको पनि सल्लाह र हाम्रो पनि हामी हाम्रो ओडाको पनि सल्लाह भएको हुनु. पक्कै पनि भोलिका दिनमा यो कार्यलाई मेम विशेष गरी सबै यहाँ दर्शक मानवहरू सबैले म अनुरोध गर्न चाहन्छु, सबैले सहयोग गर्नुहुनेछ, सबैको एकमत हुनेछ. र पक्कै पनि यो धार्मिक कुरालाई चाहिँ यो संसारभर यो बल्थालीमा रहेको लडकेश्वरलाई बल्थाली भनौँ नगरपालिका र यो राज्यलाई चाहिँ संसारभर चिनाउने काम जुन सुरुवात भएको छ यसले म खुसीको दिन भन्न चाहन्छु. र यो जुन वर्षा भइरहेको छ यो वर्षाले अब के गर्नु खोज्यो पक्कै पनि यो चाहिँ यो जुन कार्यको चाहिँ शुभ कार्य सुरु हुन लागेको पनि अवगत म दर्शकहरू सुनाउन चाहन्छु. र पनौती नगरपालिका वडा नम्बर 11 को तर्फबाट सबैलाई म चाहिँ हरेक हेरिरहनु भएका जुन दर्शकहरू हुनुहुन्छ भक्तजन हुनुहुन्छ र आम सबैलाई चाहिँ म नमस्ते पनि भन्न चाहन्छु. हस् त धेरै धेरै धन्यवाद. यतापट्टि हाम्रो मखमली दिदी यसको माध्यम नै उहाँ हुनुहुन्छ, मैले चिनाउनै पर्छ. ओमकार टेलिभिजनको जुन संरक्षक पनि हुनुहुन्छ ओमकार परिवार नेपालको, म उहाँलाई तपाईँलाई भगवान्ले त एउटा भनौँ न एउटा नारी शक्तिलाई महिमा दिया छ, त्यो नारी शक्तिको काम पनि गर्नुभयो, ओमकारमा जोडिनुभयो, यहाँसम्म ल्याउने यो पहल गर्नुभयो, आज कस्तो लाग्दैछ? सर्वप्रथम त अब ओमकार टेलिभिजन ओम, हाम्रो वडा अध्यक्षजीलाई पनि ओम, हाम्रो गुरुलाई पनि ओम, सबैलाई ओम भन्न चाहन्छु होइन. तर मलाई आज एकदम खुसी लाग्छ, मेरो यो एक वर्षको योजना प्लान हजुरलाई मैले एक वर्ष लागि यहाँ ल्याउनुलाई हेर्नु है, आज कसरी भगवान् जुडाउनु भएछ, आज जुडाउनु भयो म एकदम खुसी छु. मैले विश्वलाई चिनाउनु यस्तो कुना कुनामा भएको हुनाले मैले विश्वलाई चिनाउनु चाहिँ मैले खोजेको पहिलादेखि नै हो. पोहोर आउँदाखेरि वडा अध्यक्षज्यूलाई मैले राम्रोसित भेट्न पाइनँ, अब उहाँको कार्यक्रम छुट्टै थियो. अहिले त वडा अध्यक्षज्यूसँग राम्रोसँग कुरा गर्न पाएँ, अब के होला भन्ने आश लागेको छु. छोरा पनि साथमै ल्याएछु, छोरालाई पनि जाउँ बाबु आफ्नो गाउँ चाहिँ विश्वलाई चिनाउनु पर्छ भनेर लिएर आएछु. अब
यही तो हो सर अब हो जो लगे पोहर पोहर होता सान बात थी अलग तो अब वा अध्यक्ष जी ठूल ठूल बनाने भाई अब के हो जस लगे अब यह पूरा होने कुछ में विश्वास तो लगे हजार मैं विश्वास पैलाभंदा धेरे परिवर्तन भैस सर है होगा जस लगे एकदम खुशी हो मत एकदम खुशी मेरे ये भगवान विश्व चिनाने थो मैं आज देखि अब हजार चिनाई दिव शिवजी ने पार्वती के कहीं इसो त्रिशूल ढल्यो इसो अब तो ए पार्वती तो त्रिशूल उठाइदे उठाइदे अराउनुहुन्थ्यो होला कि अब हामीले समझिने भगवान त्यही त हो नि हैन अब अनि ए म अलि ओझेलमा परे अब त्यो पार्वतीले पनि ओहो मेरो भगवान शिवको सधैं राम्रो होस् शिव सुन्दर देखिनुहोस् हैन जसलाई पनि चाहना हुन्छ नि आफ्नो पति चाहिँ राम्रो होस् भने जस्तै अब जस्तै यहाँलाई पनि त्यो भगवान शिवले चाहिँ अब हामी पुरुषहरू शिव स्वरूप र मातृशक्तिहरू चाहिँ पार्वती स्वरूप हामीले चाहिँ लियौँ भने सकारात्मक लिख्नुपर्छ त्यो भगवानले तपाईँलाई सम्झिनु भएको जस्तो लाग्यो मलाई चाहिँ यसो कल्पना गर्दा आज एक वर्ष लाग्यो हरेक पटक सर हाम्रो लड्केश्वर सर हाम्रो लड्केश्वर भन्नुहुन्थ्यो अब म त हरेक ठाउँमा पुगिरहेको हुन्थेँ म कतै गएँ भने त्यहाँ चाहिँ जानुभएछ हाम्रो ठाउँमा चाहिँ तपाईँ जानुहुन्न भन्नुहुन्थ्यो आज म यहाँ छु के भन्नुहुन्छ आज हजुर यहाँसम्म आइपुग्नु भयो यहाँको अब सबै भिजिट गरिदिनु भयो सबै राम्रो ओमकार टेलिभिजनलाई विश्वमा चिनाइदिनुहुन्छ हजुरले भनेर हजुरको साथ एकदम लिएर आएर छु म हजुरले पनि धेरै धेरै धन्यवाद किनभने म धेरै ठाउँमा पुगेँ तर लड्केश्वर आएको थिएन आज तपाईँले ल्याइदिनु भयो म तपाईँप्रति ओम भन्न चाहन्छु धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो मखमली दिजु र अलिकति अगाडि ल्याउन चाहन्छु म हाम्रो युवा व्यक्तित्व हेर्नुहोस् यस्ता युवाहरू अहिले लड्केश्वर यो संवर्धन र यसलाई चाहिँ संरक्षण समिति लड्केश्वर संरक्षण समितिको अध्यक्ष हेर्नुस् आज भर्खरै अहिले भर्खरै मखमली दिजुले चाहिँ यहाँ आउने बाटो थिएन तर यति राम्रो बनाउनु भयो भनेर भन्नुभएको छ उहाँ पनि मलाई लाग्छ तामाङ नै हुनुहुन्छ तपाईँ पनि तपाईँको शुभ नाम उमेश तामाङ उमेश तामाङ ल हेर्नुहोस् यस्तो युवाले विकास गरिरहेको क्षेत्र तपाईँलाई म एकदमै हृदयदेखि नै ओम सहित नमन गर्न चाहन्छु फेरि यो अहिलेको लागि मात्रै होइन यो नमन चाहिँ सदा सर्वदा यसै गरी गर्न पाइयोस् के कारणले गर्दाखेरि तपाईँ यो क्षेत्रको अध्यक्ष बन्नुभयो मलाई बताइदिनुहोस् म यहाँको बासिन्दा पनि हो हजुर यहाँ माथि मेरो घर हो हजुर यसको कारण चाहिँ अब पुर्खादेखि नै अलि बनाउन कुना काप्चातिर थियो नि त पहिला त अब यसलाई अब अझै राम्रो र सुन्दर बनाउने लक्ष्य बोकेर अब केही काम आएको हुनाले यसको अध्यक्षता मेरो अध्यक्षतामा 30-35 लाखको काम वाल मिसिनरी वाल पनि भयो त्यही अब लक्ष्य अझै यसलाई सुन्दर आकर्षक बनाउने लक्ष्य तपाईँले काम गर्दै गर्दाखेरि अझ भोलिको लागि पनि केही देख्नु भएको छैन जस्तो अब आजकलका युवाहरू त कहाँ चाहिँ उतामा बाटो निर्माण हुँदैछ त्यहाँ ठेकापट्टातिर हिँड्नुपर्छ त्यतातिरबाट कमाउनुपर्छ अलिअलि भन्ने खालको सोचहरू भएको मान्छे तपाईँ चाहिँ मन्दिर निर्माण गर्नुपर्छ भनेर लाग्नु भएको छ होइन अझ भोलिको लागि नयाँ केही सपना देख्नु भएको छ अब आफ्नो ठाउँलाई अझै सुन्दर र राम्रो चिनाउनु छ यहीँको बासिन्दा हुना भएको हुनाले दर्शकबिनहरूलाई अझै उहाँहरू आएर दर्शन गरिदिनु हुन विनम्र अनुरोध अब त्यस्तै अनुरोध गर्न चाहन्छु हजुर तपाईँलाई म मैले अघि नै पनि भनिसकेँ तपाईँले जुन गर्नुभएको छ अझै अगाडि बढ्नुहोस् यहाँ बस्दै गर्दाखेरि तपाईँको जहाँसम्म लाग्छ म अघिदेखि यसो वाच गरिरहेको छु तपाईँलाई होइन म अन्तर्वार्ताको क्रममा तपाईँलाई चाहिँ भगवान्ले ठिक्क फेरि तपाईँले चाहिँ अलिक धेरै अविशेष गर्ने ठाउँमा पर्नुभएछ तपाईँ होइन रमाइलो त हो नि होइन मैले यसो हेर्दै गर्दा तपाईँलाई चाहिँ अनि यसो सम्झेँ फेरि तपाईँ ओडा यो चाहिँ यहाँको चाहिँ यो कामलाई यो ओडामा बस्नुहुन्छ यहाँको अध्यक्ष बनेर चाहिँ म यो निर्माण गर्छु भनेर लाग्नु भएको छ अझै तपाईँलाई ऊर्जा भगवान्ले चाहिँ माथिबाट दिनुभएको जस्तो महसुस गरेँ तपाईँ जस्ता कैयौँ युवा होलान् अहिलेदेखेर तर उनीहरू चाहिँ यसरी धार्मिक क्षेत्रमा भन्दा अन्य कुरामा पनि लागिरहेका होलान् सबैलाई यहाँ आउन प्रेरित कसरी गर्नुहुन्छ यो काममा लाग्नको निमित्त आउनुहोस् दर्शन गर्नुहोस् हाम्रो सुन्दर लड्केश्वर महादेवको मन्दिर 108 फिट अग्लो त्रिशूल बन्दैछ यो त इतिहास हो तपाईँहरूको लागि होइन तपाईँहरूलाई चिनाउने 108 फिटको त्रिशूल मलाई लाग्छ हाम्रो नेपालमा काहीँ पनि छैन होइन यो खडा गर्ने कुरामा तपाईँ लगायत अरूलाई यो यसको विशेषताको बारेमा तपाईँ के भन्नुहुन्छ विशेषता अब 108 फिट अग्लो त्रिशूल ठडाउन लाग्नु भएको छ अब यसलाई अझै उहाँहरू आएर सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु हाम्रो टेलिभिजनको स्क्रिनबाट हामीले अब सुरुवात गऱ्यौँ हामीले मान्छेलाई बोलाउन सुरुवात गरिसकेका छौँ हामीले नम्बरहरू दिइरहेका छौँ उहाँहरूले चाहिँ यो काममा म पनि आबद्ध हुन्छु भनेर जोडिनलाई तपाईँ जस्ता युवाहरूलाई बोलाइदिनुहोस् न प्लिज एकदम उहाँहरू घरमै बस्नुभएको होला यो लकडाउनको बेला होइन अब केही सहयोग गर्नु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु
सबैको जय हो, जय नरकेश्वर है। ल तपाईलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ। मैले स्थानीय व्यक्तिलाई पनि यहाँ देखे अगाडि, तपाईलाई पनि भगवानले अविशेष राम्रै गर्नुभएको छ। तपाईको परिचय? बसन्त केसी हजुर, हुमै केसी हो म। ए हजुर हजुर, मेरो घर अब पनौती नगरपालिका वार्ड नम्बर 11 हो। अनि जस्तो यो यो क्षेत्र पहिलादेखि तपाईँले देख्नु भएको र अहिलेको अवस्थाको परिवर्तन बताइदिनुहोस्। यो त परिवर्तन त धेरै नै अब भएको हो। अब सुरुमा त यहाँ बाटो थिएन, तर अनि अब तपाईँको होइन मन्दिरमा गर्न आउनलाई पनि अनि पहरो थियो यहाँ तपाईँको होइन। अहिले त यो अब तपाईँको सिँढी सिँढी बन्यो, रेलिङ हालियो होइन। अहिले त धेरै अब सुविधा अब चाहिँ भएको छ। योभन्दा पनि सुविधा अब यहीँ अब हुँदै जाँदैछ यो होइन। हामीहरूकै साथ सहयोगले अब चाहिँ हो यो सबै कुरा अब चाहिँ भएको। यो अब त्रिशुल गर्नलाई पनि हामी अलि पहिला अब होइन माइकन लायौँ यहाँ हामीले होइन, सबैको गाउँलेहरूको सहयोग प्रशस्त भएको त्यो नभएको होइन तपाईँको हेर्नुहोस्। त्यो अब बिचमा के भयो अब त्यो अब अभियान भयो, तर अभियान हुँदै गर्दाखेरि अब त्यो कठिनाइ हुन्छ, त्यसलाई नकारात्मक भन्दा पनि सायद यो समय आउनु पऱ्यो होला के। मैले चाहिँ आज तपाईँको ठाउँमा आएँ, तपाईँहरू सबैजना हुमागाई केसी हुनुहुँदो रहेछ हजुर, अब गर्दै गर्दाखेरि म पनि हुमागाई होइन। मलाई आइपुग्दाखेरि सायद त्यो समयले मलाई कुरेर बसिरहेको थियो कि जस्तो नि लाग्यो मलाई कि। एकदम एकदम राम्रो, एकदम सही कुरा थियो त हजुरको त्यो, एकदम एकदम त्यो होइन। दिन पनि त्यस्तै पऱ्यो हेर्नुहोस्, अहिले फेरि हेर्नुहोस् है, अब कोभिड पनि भयो फेरि, अनि अब अहिले अब सबै घर घरमै हुनुहुन्छ होइन। अब यसको लागि चाहिँ सबैको अब साथ सहयोग चाहिँ चाहिन्छ नै यो होइन। यो अब सफल हुन्छ भन्ने म एकदम ढुक्क छु, एकदम ढुक्क। अब तपाईँ हाम्रा दर्शकहरू जो अहिले हेर्नु भएको छ ठाउँ ठाउँबाट, उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ? अब हामीहरूले यहाँ अब 108 फिट अग्लो त्रिशुलको अब चाहिँ लागि चाहिँ सबैको साथ सहयोग र सपोर्टको लागि सम्पूर्ण देश विदेशमा रहनेर नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आह्वान गर्दछु। धन्यवाद यहाँलाई। मखमलीजीको छोरा आराम हुनुहुन्छ नि? आमाले चाहिँ अब तपाईँ त सायद यहाँ जन्मिनु मात्रै भयो होइन, उहाँहरूले चाहिँ काठमाडौँ लगेर तपाईँलाई हुर्काउनु भयो, आज फेरि फर्केर आफू जन्मिएको ठाउँमा टेक्दा र यहाँको यत्रो चर्चाहरू यहाँका बुवाहरूले यहाँका दाजुहरूले अनि आफ्नै आमाले यत्रो भन्दाखेरि तपाईँको मनमा के खेलिरहेको थियो? एकदम कस्तो होला त्यो, कस्तो एक्सपिरियन्स पाइएला, मेरो गाउँ म जन्मेको ठाउँ के होला भन्ने एउटा थियो। जस्तो आइयो अघि नै बाटोमा पनि बस्यो, जस्तो होमेको नाति भनेपछि नचिन्ने कोही रहन्छन् होइन, होमेको भनेपछि मेरो हजुरबा हुनुहुँदो रहेछ मलाई त्यो पनि थाहा थिएन, जस्तो बुगाको नाम मदन रहेछ त्यो पनि थाहा थिएन। जस्तो आज आएर मैले चिन्न पाएँ, मैले देख्न पाएँ यो ठाउँ कस्तो रहेछ, हेर्न पाएँ। म अरूहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हामी सहरमा बसेर सहरको विकसित चिज मात्रै नहेरौँ, पर्यटकीय स्थल धार्मिक स्थल पनि घुमौँ, केही गरौँ आफ्नो जन्मभूमिको लागि, केही गरौँ, केही गर्नुपर्छ। यो मेरो कुरा सोधौँ तपाईँलाई, तपाईँ आज यहाँ आइपुग्दाखेरि तपाईँको हजुरबा होमेको नाति भनेर भन्ने जसरी चाहिँ लाग्यो, अब 108 फिट अग्लो त्रिशुल बन्दैछ यहाँ, अब त्यो त्रिशुलमा जसरी तपाईँको चाहिँ हजुरबाको नाम आज छ भने तपाईँका नातिहरूलाई तपाईँ त्यस्तै सन्देश दिने कर्म गर्ने सङ्कल्प गर्नुभयो त यहाँ? म एकदम गर्छु, त्यो त्यसकै लागि म यहाँ आएको, मैले म त्यहीको लागि आएको। जस्तो हाम्रो परिवारमा सल्लाह हुन्थ्यो बेलुका बेलुका, ए त्यहाँ घरतिरको एउटा लड्केश्वर महादेव छ, त्यहाँ केही गर्नुपर्छ है विकास, तैँले केही गर्नुपर्छ, तँ जस्तै यो गर्ने बाबा आमाले नि त्यही भन्नुहुन्थ्यो सधैँ। तर आज चाहिँ त्यो अब सार्थक हुन्छ भन्ने लागिरहेको छ? एकदम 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 हामीले गर्नुपर्छ, सार्थक गर्नुपर्छ यो, किनभने एकदमै अब यो कुरामा अब हामी त झन् एउटै परिवारमा छँदैछौँ, ओमकार परिवारमा होइन, के गर्नुपर्छ हामी निरन्तर लाग्ने, जति सक्दो धेरै मान्छेलाई यसमा आबद्ध गराउन लाग्नु छ। मैले यहाँ अन्य युवाहरूलाई पनि मैले देखेँ, कृपया आइदिनुलाई अनुरोध गर्न चाहन्छु। यो युवा जोस जाँगर कृपया आउनुहोस् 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 यहाँ हेर्नुहोस्। यहाँ युवा जोस जाँगर ट्याटु लगाउनु भएको छ, कस्तो राम्रो लाग्यो मलाई तपाईँको चाहिँ, एउटा यङहरूले यसरी चाहिँ गरिरहेको दुईजनामा लाज मानिरहे जस्तो कि लाग्दैछ कि छ, लागे लाज लागिरहेको छ छैन के छ? जस्तो यो क्षेत्र मलाई माथिदेखि यहाँसम्म ल्याउन पनि तपाईँहरू चाहिँ सक्रिय हुनुभयो, हामीले गाडी माथि नै राख्यौँ, हामी हेर्दै जाउँ भनेर आइयो होइन। यो क्षेत्र अब भोलिको दिनमा अगाडि बढ्ने कुरामा, पहिला पहिला त होइन अब तामाङहरू यताउति यो भन्ने चलन थियो, अब त त्यो छैन, अब त तपाईँहरू नै यसरी लाग्नु भएकोदेखि के भन्नुहुन्छ? अब यसमा के भन्यो भने हामी त सबै दाजुभाइ जस्तै लाग्छ होइन, त्यही भएर मिलजुल गरेर गरौँ यो काम, किन अपुरो छ पुरा गरौँ भनेर हो खास त। अब सबैजना मिलेर यसलाई अगाडि बढाउँ, राम्रो बनाऊ, अब सबै साथीभाइ एकजुट भयो भने हुन्छ, एक्लै एक्लै भएर सकिएन होइन, धेरैजना मिलाउँ, सबै नमिलिकन त त्यो कु सम्भव हुँदै हुँदैन नि होइन, सबै मिल्नु पऱ्यो, मिलेपछि पो सबै राम्रो हुन्छ। अब चाहिँ यो पहिला चाहिँ धेरै कुरा मात्रै भयो,
अब म तपाईहरुलाई चाहिँ के आग्रह गर्छु भने मैले यतापट्टि हाम्रो वडा अध्यक्ष सबैजनालाई चाहिँ बीचमा बसेर के भन्न मन लाग्यो भने यति प्राकृतिक सौन्दर्यताको यत्रो छटाको बीचमा भएको हैन सबैका अभिव्यक्तिहरु मैले यहाँ उपस्थित भएका व्यक्तिहरुको मैले सबैसँग एक शब्द मात्रै भए पनि सबैको लेख्ने प्रयास किन गरे भने जिन्दगी अहिले भर्खरै मात्र हामी छौं यहाँ हैन अहिले आएर जे जे भन्याछौं हेर्नुस् हैन तर फर्किएर गइसके पश्चात मेरो पनि कुनै निश्चितता छैन कसैको पनि निश्चितता छैन तर एउटा कुरा चाहिँ के हो भने म सत्कर्म चाहिँ कहिले पनि छोड्दिन है भनेर भन्ने हुन्छ सबैको हैन त्यसले गर्दा तपाईहरुले यो जुन त्रिशूलको लागि धेरै पहल गर्नुभयो यज्ञहरु पनि लगाउनु भएछ अनेक गर्नुभएछ सबैलाई धन्यवाद दिन चाहन्छु म यो भन्दा अगाडि जो जसले प्रयास गर्नुभयो सबैलाई धन्यवाद र तपाईहरु त्यहाँ पुगिसकेपछि मेरो मनमा चाहिँ भित्री मनमा चाहिँ एकचोटी लड्केश्वर म सबैतिर पुगे मखमली दिदीले नि भन्नु हुन्थ्यो अब त्यो कसो बनाउने भनेर लाग्दै खालको यहाँ आएर यहाँको यो जुन भौगोलिक अवस्था माथिबाट तल तल आउँदै गर्दाखेरि मैले चाहिँ तपाईहरुले त्यहाँ गएर मलाई लड्केश्वर यस्तो छ यस्तो छ यस्तो छ यो छ त्यहाँ एक सय आठ फिट अग्लो त्रिशूल बनाउने भन्दै कुरा गर्दै हुनुहुन्थ्यो अडादज्यू मलाई अहिले तपाईँलाई नै एउटा कुरा के भन्न मन लाग्यो भने 108 फिटको लागि चाहिँ हामीले 108 जना मान्छे जम्मा गरेर एक फिटको लागि समिति पनि 108 जनाको एउटा समिति खडा गर्नुहोस् तपाईँहरूले यो लकडाउन यो ऊ भए पनि हामीले टेलिफोन अब त भर्चुअल हिसाब किताबले काम गर्नुपर्ने 108 जना तपाईँहरूले गाउँ टोलका चाहिँ कति घर परिवारका छन् तपाईँहरूले यो सूचना चाहिँ एक आपसमा म्यासेजबाट फलो फ्लो गरिदिनुहोस् तपाईँहरू यहाँको समितिमा 108 फिट 108 जना राख्नुहोस् म पनि एउटा मलाई पनि एउटा नछुटाउनु होला 108 मध्ये एउटा व्यक्ति मलाई पनि राखिदिनुहोस् नभए मलाई 8 वटा राखिदिँदा नि केही फरक पर्दैन म त गर्छु भन्ने कुरामा लाग्ने हो होइन म मलाई 8 वटा छोडिदिनुहोस् अ त होइन भने मुकुन्द सर केही छैन हामी गर्छौँ भनेर लाग्नुहोस् एउटा व्यक्तिले एक फिटको लागि जिम्मेवारी लियौँ भने हामीले के 108 फिट अग्लो त्यो पनि फेरि भूकम्प आउँदाखेरि भत्किने खालको चाहिँ बन्न पाइँदैन फेरि किनभने यो धरोहर हो अध्यक्षज्यूलाई तपाईँको कार्यकालको बेलामा यति पहल तपाईँहरूले गर्नुहोस् हाम्रो टेलिभिजनमा नम्बरहरू वडा अध्यक्षज्यूको नम्बर हामीले त्यो टेलिभिजनबाट राखिदिइसकेका छौँ ओमकार टेलिभिजन र वडा अध्यक्षज्यूको संयुक्त रूपमा हामीले त्यो प्रयास अगाडि बढाउँछौँ वडा अध्यक्षज्यूको नेतृत्वमा हामीले एउटा 108 जनाको चाहिँ एउटा चाहिँ कमिटी एउटा खडा गर्न आजैदेखि शुभारम्भ गरौँ एउटा त्यो आधारमा चाहिँ हामीले यसरी अगाडि बढ्दाखेरि कसो हुन्छ होला हामी मलाई लागेको अरू पनि सल्लाह गर्नुहोस् है एकजनाले एक फिटको जिम्मेवारी लिने तरिकाले 108 जनाको एउटा कमिटी गठन गरेर हामीले यो कामलाई अगाडि बढाउँ यो गर्न चाहन्छु र म सबैजनासँग भन्न चाहन्छु र दर्शक महानुभावहरूलाई नि के आग्रह गर्न चाहन्छु भने दर्शकवृन्द जीवनमा मरेर जाँदाखेरि लाने चाहिँ केही पनि होइन रहेछ म आउँदाखेरि म एक्लै आएको थिएँ आज मेरा बिचमा हेर्नुहोस् मेरो लागि सम्पत्ति यही नै हो मैले सम्पत्ति जोड्ने भनेको अरू कुरा केही पनि होइन मैले लाँदाखेरि रकम लाने होइन तर म मरेँ भने मलाई लाग्छ एक दिन यहाँ आएको थियो मभन्दा बाँचिरहनु भएका व्यक्तिहरूले मुकुन्द शर्मा भन्ने मान्छे यहाँ आएको थियो उसले 108 फिट अग्लो त्रिशूल बनाउनेको लागि जुन प्रयास गरेको थियो कमसेकम उहाँहरूले सम्झिनुहुन्छ मैले लाने कुरा त्यही सम्झना मात्रै हो त्यसैले गर्दा 108 फिट अग्लो त्रिशूल मलाई लाग्छ नेपालमा छैन त्यो एउटा नेपालको धरोहर हो त्यो धरोहरको लागि एक फिट जिम्मा लिने कोही हुनुहुन्छ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ स्थानीयवासी यहाँ हुनुहुन्छ हामी यथार्थ रूपमा यो काम अगाडि बढाउँछौँ म त भगवान् शिवजीलाई यहीँ बसेर अहिले पुकार गर्न चाहन्छु तपाईँहरूले भनेपछि मैले चिन्तन गरेको थिएँ आज हामीले सुरुवात गऱ्यौँ वैशाख महिनाको आधा आधीमा आइपुगेर सङ्कल्प गरेका छौँ वैशाख जेठ असार 3 महिना 3 फिट अग्लो हो यो कुरालाई अगाडि बढाएर जाने हो भने श्रावण महिनामा यो चाहिँ खडा गर्ने तरिकाको अभियान छ हामी टेलिभिजनबाट दैनिक रूपमा तपाईँहरूलाई यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ तपाईँ एक दिन कुन दिन तपाईँहरूले टेलिफोन हामीलाई गर्नुहुन्छ म त्यो दिन समेत तपाईँहरूको चाहिँ टिपोट गराएर त्यो मितिसहित राखिदिन्छु र आउनुहोस् जोडियौँ हामीले टेलिभिजनको स्क्रिनमा देखाएका यी नम्बरहरू 2 नम्बर हामी तपाईँहरूलाई दिन्छौँ एउटा ओमकार टेलिभिजनको तर्फबाट एउटा यो नगर जुन वडा नम्बर 11 को तर्फबाट वडा अध्यक्षज्यूसँग हामी चाहिँ सहकार्य गरेर यो अभियानमा जोडिन्छौँ पाई पाई तपाईँहरूका हिसाब किताबहरूलाई टेलिभिजनबाट प्रत्यक्ष राख्छौँ ओमकार टेलिभिजनले आजसम्म केदारनाथको शिर डोलेश्वर महादेवदेखि शुभारम्भ गरेर डोलेश्वरकै कृपाले म देशका हरेक मठ मन्दिरमा पुगेँ त्यहाँ पुग्दाखेरि कहीँ न कहीँ मैले अघि नै पनि तपाईँलाई भने आज मलाई गर्व लाग्छ ओमकार ध्वनिले जहाँ टेक्यो त्यो क्षेत्रलाई विश्वले देख्यो भन्न थाल्नु भएको छ जहाँ पुग्दा पनि यस्ता कुराहरू सुन्नु भनेको एउटा न एउटा कर्म गर्ने हो कर्मले गर्दा सबै कुरा हुन्छन् तपाईँ नै यसमा जोडिएर यो अभियानमा लाग्नुहोस् म आग्रह गर्न चाहन्छु र आजको कार्यक्रम मैले
यहीं बसेर यो दृश्य तपाईहरुमा आज देखाएँ। अब म यहाँका प्राकृतिक केही छटाहरुको बीचमा तपाईहरुलाई यहाँका जानकारीहरु प्रस्तुत गर्छु र त्यो जानकारी प्रस्तुत गरिसके पश्चात यो क्षेत्रमा बन्ने 108 फिट अग्लो त्रिशूल सकभर भगवानसँग म कामना गर्छु आउँदो श्रावण महिना तपाईहरुलाई यो त्रिशूल देखाउनको लागि म एक पटक यो सायद त्यतिखेर कोभिडको पनि अलि हल्का भएको परिवेश हुन्छ अहिले तपाईँ घरमा हुनुहुन्छ घरमै बसेर तपाईँले समर्थन गर्नुहोस् हामीलाई र तपाईँले दिनुभएको त्रिशूल उद्घाटन गर्ने कार्यक्रम हामी टार्गेट बनाउँछौँ श्रावण महिना। श्रावण महिना भएन भने कार्तिक महिनाकोमा पर्ने हरिबोधनी एकादशी छ त्यो एकादशीको दिन यो 108 फिट अग्लो त्रिशूल खडा गर्ने यो सङ्कल्प मैले यहाँ अहिले घोषणा गरेँ। वडाध्यक्षज्यूलाई विशेष सरकारतिरबाट के दिन मिल्छ के ल्याउन मिल्छ त्यो तपाईँको जिम्मेवारी। जीवनमा मैले वडाध्यक्षज्यूलाई अगाडि नै राखेर भनेको छु सायद मैले वडाध्यक्षज्यूहरूलाई अगाडि राखेर यसरी भन्ने हुन्छन् मेरा धेरै वडाध्यक्षज्यूहरू नगर प्रमुखहरू हुनुहुन्छ उहाँहरू सबैलाई म यसै गरी खुलेर भन्छु उहाँले गर्नु पनि भएको छ सफल पनि हुनुभएको छ यो भन्दै गर्दा माथिबाट अभिषेक पनि भइरहेको छ आनन्दसँग यो प्राकृतिक सौन्दर्य दशैँ हेरेर देखेर गर्ने कुरा हो र म सरकारतर्फबाट आउने के हुन्छ मैले तपाईँलाई सकेसम्म श्रावण महिनै भगवान् शिवको प्रिय महिना हो श्रावण महिना एउटा अन्तिम सोमबार सबैलाई देखाएर यो कार्यक्रममा हामी चाहिँ त्यो उद्घाटन गर्ने कार्यक्रम हामी गर्छौँ। अहिले नै मैले उद्घोष गरेँ मलाई यो मैले मलाई बोल्ने यो शक्ति दिइरहेको नि सायद उनै भगवान्ले अविश्वास गरेर मलाई आइरहेको छ जस्तो लाग्छ। म चाहिँ गर्ने भनेपछि नराम्रो कर्म होइन हेर्नुहोस् गाउँमा कसैले झगडा गर्ने कुरा होइन यसलाई राजनैतिक दलहरूलाई जोड्ने काम र त्यो सरकारतिरबाट आउने काम तपाईँको गर्नुहोस् हाम्रा दर्शकहरूले हामीलाई साथ दिनुहुन्छ स्थानीयहरू हामी लाग्छौँ मातृशक्तिको रूपमा हाम्रो मखमली दिदीलाई अगाडि बढाइदिनुहोस् किनभने उहाँको यो नभए भए म पनि यहाँ आइपुग्ने थिइनँ होइन यो सबै जोड्नु भएको छ मखमली दिदीलाई तपाईँको यसको चाहिँ उपाध्यक्ष बनाएर राख्नुहोस् बरु चाहिँ यो अभियानको तपाईँले चाहिँ नेतृत्व गर्नुहोस् उहाँलाई राख्नुहोस् उहाँले चाहिँ अरू कुरालाई जोड्नुहुन्छ मैले अहिले नै अगाडि भनेको छु अब हामी यो काम गर्न अगाडि बढ्छौँ मैले यो सङ्कल्प गरेँ अनुमति पनि मैले तपाईँहरूसँग भगवान्सँग लिएँ अब यो प्रशासनिक अनुमति के दिनुपर्छ पर्दैन यत्रो भन्दा नि के छ तपाईँहरूको यो चाहिँ तपाईँहरूको पोल्टामा छोडेर दर्शक महानुभावहरूलाई आग्रह आउनुहोस् जोडिनुहोस् जीवनमा भगवान् शिवको त्रिशूल तिनवटा अगाडि बढेको अ उ म ओम भनेकै अ उ म हो र त्यही भगवान्को तेस्रो नेत्र जब खोलिसकेपछि के हुन्थ्यो भन्ने कुरा तपाईँ विचार गर्नुहोस् तपाईँहरूको लागि पनि एउटा धेरै ठाउँमा गर्नुभयो होला धेरै दान गर्नुभयो होला तर एउटा त्रिशूलको लागि मलाई अहिले आइरहेको छ 27 चौको 108 हुन्छ होइन के हो 27 चौको 108 7 चौको 28 27 चौको हुन्छ हामी म के भन्न चाहन्छु भने त्यो त्रिशूलको 27 फिट चाहिँ हाम्रा जो जो व्यक्तिहरूले यो अभियानमा सहयोग गर्नुहुन्छ उहाँहरूका नामाङ्करण त्यो 27 फिटमा चाहिँ उहाँहरूका नामलाई पनि हामी त्यसको चाहिँ उसमा एकदमै आनन्दसँग सबैलाई देखिने गरी त्यो चाहिँ त्यो अभियानमा चाहिँ जसले स्तम्भ खडा गर्नुभएको छ त्यो एउटा स्तम्भ पनि हामी त्यहाँ खडा गर्छौँ र त्यो तरिकाले 27 चौको 28 जान्छौँ र एक एकजना 108 जनाको चाहिँ त्यो कमिटी गठन हुन्छ त्यो 108 जना कमिटीको पनि हामी त्यसमा नामाङ्करण सहित हामीले यो चाहिँ एउटा इतिहास रच्ने चाहिँ लड्केश्वर महादेवसँग त्यो वरदान मागेर म अब आजको कार्यक्रमबाट पनि बिदा चाहन्छु। यो अभियानमा अहिले नगरे कहिले गर्ने अनि 108 फिट अग्लो शिवको त्रिशूल बन्दैछ भने त्रिशूलमा नगरे कहाँ गर्ने दर्शक महानुभावहरू यो कुरामा तपाईँहरूसँग आग्रह र अपेक्षा पनि गर्न चाहन्छु। जीवनमा मैले धेरै व्यक्तिहरूलाई सत्कर्ममा प्रेरित गराएको छु एउटा सत्कर्म अब आजदेखि शुभारम्भ भएको छ वैशाख महिनाको 18 गते जुन एउटा पवित्र दिनमा हामी यहाँ आएर छायाङ्कन गरेका छौँ र यही दिन यहाँ बसेर यो यसरी गर्ने भन्ने योजना पनि हामी अगाडि बढाएका छौँ यसलाई प्रशासनिक ढङ्गबाट लैजाने काम सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी मैले एउटा अध्यक्षज्यूलाई नै दिएँ योभन्दा ठुलो प्रशासन यहाँको लागि के हुनसक्छ र यो गर्दै अगाडि बढ्ने कुरामा सबैप्रति आह्वान गर्दै आजको कार्यक्रमबाट पनि म बिदा चाहन्छु। नाम लेखाउन छुट्नुहोला हाम्रो टेलिफोन खुल्ला हुन्छ तर धेरै व्यक्तिहरूले टेलिफोन गर्न थालिसक्नु भएको छ म त्यो व्यस्त भए पनि तपाईँले कुनै पनि समयमा लाग्नुहोस् र 108 फिट अग्लो क्रममा 1 फिटको जिम्मेवारी के हो त्यो हामी सूचना तपाईँहरूलाई सँगै प्रसारण गर्नेछौँ। अहिलेको लागि भने बिदा चाहन्छु। श्री लड्केश्वर महादेवको श्री लड्केश्वर महादेवको बाबाको त्रिशूलको 108 फिट अग्लो त्रिशूलको 108 फिट त्रिशूलमा 1 फिट लगाउने भक्तहरूको त्यसमा भोलिको दिनमा नाम लेखाउने सम्पूर्ण भक्तहरूको आज जय जयकार गरेकाहरूलाई भोलि पर्सि उद्घाटन गर्ने बेलामा बोलाउनेहरूको सबैको जय होस् सबैको मङ्गल होस् कल्याण होस्। हस्त नमस्कार जय ओमकार।